हेलो एवरीवन, वेलकम और वेलकम बैक टू माय यूट्यूब चैनल दोज हु आर न्यू। हाय, आई एम एलिशा। अनि आज चाहिँ मैले भ्यालेन्टाइन डे मेकअप लुक क्रिएट गरेर आछु हैन। आई होप सबै जनाले मन पराइ दिनु हुन्छ। मेरो मेकअप स्टार्ट गर्छु है, लेट्स गो। यो मोइस्चराइजरको लागि चाहिँ एलोभेरा जेल लिएको छु है, त्यसले मजाले स्किनलाई प्रेप गर्छु। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो मेकअपलाई लङ लास्टिङ बनाउँछ है। त्यसपछि चाहिँ लिप आइस लिन्छु म, यसले चाहिँ हाम्रो लिपस्टिकलाई के देखाउँदैन है। अनि मुभिङ टु द नेक्स्ट, त्यसपछि चाहिँ हामीलाई तिनवटा ब्रस चाहिन्छ, जुन चाहिँ स्पुली अनि त्यसपछि पोमेट फिल गर्ने ब्रस अनि क्लिन गर्ने ब्रस हुन्छ है। त मैले आइब्रो फिल गर्नको लागि चाहिँ मैले एलेको पोमेट युज गरेको छु है। आइब्रो फिल गर्नुभन्दा फर्स्टमा चाहिँ हामीले स्पुलीले आइब्रो मिलाउनु पर्ने हुन्छ, त्यसपछि चाहिँ हामीले फिल गर्नुपर्ने हुन्छ होइन। आइब्रो फिल गर्दाखेरि पनि जहिले हामीले ब्याक साइडबाट फिल गर्नुपर्ने हुन्छ, अनि ब्याक साइडपट्टिबाट फिल गर्दाखेरि ब्याक साइड चाहिँ अलिक डार्क हुन्छ लुकिङ टु द फ्रन्ट साइड होइन। त्यही भएर पनि बिस्तारै बिस्तारै फिल गर्नुपर्ने हुन्छ। अनि त अर्को आइब्रो त गरिसकेँ मैले, अब नेक्स्टपट्टि होइन हेर्नु, जसरी मैले भनेछु नि त्यसरी नै गर्नुहोला है। त एकदम लाइट ह्यान्ड लिएर एकदम थोरै थोरै प्रडक्ट युज गर्नुहोला होइन, जसले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो आइब्रो चाहिँ एकदम हुन्छ नि भद्दा टाइपको नदेखियोस् भनेर नै होइन, एकदम लाइटलाई थोरै थोरै लिने होइन। जस्तो मैले यहाँ भिडियोमा लिएको छु त्यसरी नै लिनुहोला प्रडक्टहरू चाहिँ। अनि मात्र हाम्रो आइब्रो एकदम क्लिन अनि अलिकति राम्रो पनि देखिन्छ होइन। अनि फेरि मैले भिडियोमा लिएको जस्तै भन्दाखेरि चाहिँ कस्तो, मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि हजुरहरूले पोमेन्ट जुन युज गर्दा पनि हुन्छ, ब्रसहरू जुन युज गर्दा पनि हुन्छ, मैले नै युज गरेको गर्नुपर्ने हुन्छ भन्ने चाहिँ मैले भनेको होइन है त। अनि अर्को कुरा चाहिँ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ मलाई आइब्रो चाहिँ एकदम पातलो भएको राम्रो लाग्छ, एकदम ठुलो मोटो चाहिँ अलिक नराम्रो लाग्छ होइन। त्यही भएर अब मेरो पोइन्ट अफ भ्यू भनिदिएको हजुरलाई होइन। अब हामीले आइब्रो त फिल गरिसक्यौँ, अब क्लिन गर्नुपर्ने हुन्छ है। क्लिन गर्दाखेरि चाहिँ एकदम लाइट ह्यान्डले एकदम बिस्तारै क्लिन गर्नुहोला है। अनि क्लिन चाहिँ किन गरिन्छ भन्दाखेरि चाहिँ हाम्रो यो आइब्रोको सेप निकाल्नलाई क्लिन गरिन्छ है। त अब चाहिँ आई मेकअपतिर जाम है। त आई मेकअप र आई साइडर युज गर्दा चाहिँ फर्स्टमा चाहिँ हामीले आई प्राइम गर्नुपर्ने हुन्छ होइन। आई प्राइम गर्नु चाहिँ किन पर्छ भन्दाखेरि चाहिँ हाम्रो जुन यो आई साइडरको कलर हुन्छ नि, हो त्यो आई साइडरको कलर चाहिँ हामीले आई प्राइम गऱ्यौँ भने चाहिँ एकदम स्मुथिङ टाइपबाट निस्किन्छ होइन, अनि एकदम राम्रो कलर खुलेर पनि निस्किन्छ। त्यही भएर हामीले आई प्राइम गर्नुपर्ने हुन्छ। आई साइडर युज गर्दाखेरि चाहिँ हामीले एकदम थोरै थोरै प्रडक्ट लिएर ब्लेन्ड गर्नु पर्ने हुन्छ, सो आई मेकअप एकदम राम्रो देखिन्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि, अब अर्को टिप्स पनि हजुरहरूलाई दिन्छु है। त म हामीले फर्स्टमा चाहिँ लाइट कलर युज गर्नुपर्ने हुन्छ है। अब लाइट कलर पछि चाहिँ हामीले त्योभन्दा अलिकति डार्क कलर युज गर्नु है, अनि त्यो अलिकति डार्क कलरलाई मजाले ब्लेन्ड गर्नु होइन, जसमा चाहिँ अब हुन्छ नि मजाले कलर जब खुलेर निस्किन्छ। अनि खुलेर निस्किसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो आई मेकअप एकदमै धेरै राम्रो देखिन्छ होइन, राम्रोमा पनि एकदम धेरै राम्रो बनाउन चाहिँ हामीले ग्लिटर प्लस पोइन्ट गर्नुपर्ने हुन्छ होइन। ग्लिटर यदि हजुरसँग ग्लिटर छैन भने पनि यदि हजुरहरूसँग होइन हजुरहरूले हाइलाइटर युज गर्नुहुन्छ नि, जुन हाइलाइटर चाहिँ त्यो चाहिँ युज गर्दा हुन्छ कि त्यो ग्लिटरको सट्टामा होइन। अनि यो मेकअप चाहिँ मैले स्पेसल्ली भ्यालेन्टाइन डेको लागि भनेर बनाएको थिएँ होइन, बनाएको हो भन्दा नि हुन्छ। अनि त्यही भएर चाहिँ मैले रेड कलर नै चुज गरेँ। हजुरहरूलाई जुन कलर युज मनपर्छ त्यही कलर पनि युज गर्न सक्नुहुन्छ। अनि यो प्यालेट चाहिँ मैले हुडा ब्युटीको प्यालेट युज गरेको होइन, हजुरहरूसँग जुन प्यालेट छ हो त्यो युज गर्दा पनि हुन्छ होइन। हेर्न सक्नुहुन्छ मैले कस्तो मजाले ब्लेन्ड गरिरहेको छु होइन। हो यसरी नै ब्लेन्ड गर्नुहोला, बिस्तारै थोरै थोरै प्रडक्ट लिने अनि त्यसपछि ब्लेन्ड गर्ने होइन। अब चाहिँ म काजल लाउँछु होइन। काजल लाउन पनि त्यस्तो धेरै गाह्रो त छैन, तर अब सुरु सुरुमा त एकदम धेरै गाह्रो हुन्छ होइन, जे कुराको लागि पनि प्र्याक्टिस नै चाहिन्छ होइन। त्यही भएर काजल लाउन पनि एकदम धेरै हामीलाई प्र्याक्टिस चाहिन्छ, सो प्र्याक्टिस मेक मेन पर्फेक्ट भने जस्तै काजल लाउनलाई पनि प्र्याक्टिस गर्नु एकदम मजाले। मलाई पनि फर्स्टमा त आउँदैन थियो, अहिले चाहिँ मजाले नै आउँछ होइन। हात बस्ने रहेछ क्या, जे कुरा पनि गर्दाखेरि चाहिँ हात बस्ने हुँदो रहेछ, त्यही भएर एकदम इजिली लाउन सक्छु अहिले चाहिँ म काजल होइन।
गाजर लगाइसकेपछि चाहिँ मेकअपै अर्को देखिने कि अब हेर्नु है त त्यसपछि चाहिँ मैले के लाउँदैछु भन्दाखेरि ग्लिटर लाउँदैछु है त हेर्नु त ग्लिटर लगाएपछि झन् यो मेकअप यति राम्रो देखियो होइन अब त्यो अघिकोमा पनि त ठिकै थियो नि होइन ग्लिटर लगाइसकेपछि अझ राम्रो देखिन्छ क्या मेकअपलाई अलिक मजाले खुलाउँछ कि भनौँ न हेर्नु त कस्तो राम्रो देख्यो मलाई चाहिँ एकदमै मनपर्छ कि ग्लिटर चाहिँ एकदमै मेरो बेस्ट भन्दा पनि हुन्छ होइन एकदम राम्रो देखिन्छ अनि मैले चाहिँ आज हाफ आइलाइनर मात्र लाउँछु हाफ गाजल मात्र लाउँछु भनेर सोचिरहेको थिएँ होइन अब फुल मेकअप गरिसकौँ कस्तो देखिन्छ कस्तो रिभ्यू देखिन्छ होइन त्यस अनुसारले म गाजल थप्ने कि नथप्ने भनेर भन्छु है आई मेकअप त सक्यो त्यसपछि चाहिँ मैले फाउन्डेसन युज गर्छु है अघि नै मैले फेस प्राइम त गरिसकेको थिएँ फेस प्राइम गरिसकेपछि अहिले चाहिँ म फाउन्डेसन युज गर्छु है फाउन्डेसन पनि मैले अरू प्रडक्ट युज गरे जस्तै थोरै प्रडक्ट युज गरे जस्तै यो पनि थोरै प्रडक्ट लिनु अनि मजाले ब्लेन्ड गर्नु होइन अनि मलाई चाहिँ कस्तो लाग्छ भने आई मेकअप चाहिँ मेकअपको मेन पोइन्ट जस्तो लाग्छ कि आई मेकअप गरिसकेपछि चाहिँ अरू चाहिँ मलाई इजिली मतलब छिटै गर्न सक्छु जस्तो लाग्छ त्यही भएर आई मेकअपमा चाहिँ अलिक धेरै टाइम लाग्छ मलाई होइन हजुरहरूलाई कसरी लाग्छ मलाई थाहा भएन त्यही भएर मलाई आई मेकअप चाहिँ एकदम इम्पोर्टेन्ट लाग्छ हेर्नु त यो फाउन्डेसन मैले भनेको थिएँ नि बिस्तारै ब्लेन्ड गर्नु होला अनि अर्को कुरा चाहिँ फाउन्डेसन मलाई धेरैजनाले सोधिरहनु भएको थियो कसरी के देखिन्छ भनेर होइन यदि हजुरहरूले आफ्नो फेसलाई मजाले मोइस्चराइज गर्नु भएन प्राइम गर्नु भएन एक्कासी फाउन्डेसन युज गर्नुभयो भने चाहिँ त्यो फाउन्डेसन अलिक मजाले नबस्ने हुन्छ होइन अनि अर्को कुरा चाहिँ तपाईँहरूको स्किन टाइपसँग नमिल्ने पनि हुन्छ होइन आफ्नो स्किन टाइपसँग मिल्ने फाउन्डेसन युज गर्नुभयो भने चाहिँ फाउन्डेसन के पनि देखि दिँदैन अनि यस्तो अड टाइपमा पनि देखिँदैन होइन त्यही भएर फाउन्डेसन चाहिँ अलिक हुन्छ नि अब फाउन्डेसन पनि डिफ्रेन्ट टाइपको हुन्छ क्या कुनै फुल कभरेज हुन्छ कुनै लाइट कभरेज हुन्छ होइन यो चाहिँ फुल कभरेजवाला हो फाउन्डेसन युज गर्दाखेरि चाहिँ आफ्नो स्किन टाइप बुझेर मात्र फाउन्डेसन युज गर्नुहोला अनि फाउन्डेसन लगाइसकेपछि फाउन्डेसनपछि चाहिँ कन्सिलर लाउनु पर्ने हो तर मैले चाहिँ यो फाउन्डेसन अलिकति लाइट कलरको थियो होइन त्यो अघिको फाउन्डेसन भन्दा त्यही भएर मैले यही फाउन्डेसन नै युज गरेँ हजुरहरूले कन्सिलर युज गर्दा पनि हुन्छ फाउन्डेसन युज गर्दा पनि हुन्छ मतलब अघिको लगाएको सेट भन्दाखेरि चाहिँ अलिकति ब्राइट हुनपर्छ होइन अनि त्यसलाई चाहिँ मजाले फेरि ब्लेन्ड गर्नुपर्छ है त्यो अघि लगाएको हुन्छ नि जस्तो अब हाइलाइट दिने एरियातिर चाहिँ कन्सिलर लाउनु होला जस्तो आँखाको तल भयो अनि त्यसपछि फरहेडमा भयो चिनमा भयो नोजको टपमा भयो होइन मजाले ब्लेन्ड गर्नु होला अनि ब्लेन्ड गरिसकेपछि चाहिँ कस्तो हुन्छ भने त्यहाँ चाहिँ अलिकति सेट गर्नको लागि चाहिँ हामीले पाउडर युज गर्नुपर्ने हुन्छ है तर के अरे हामीले यो फाउन्डेसन पनि मजाले यो कन्सिलर भन्दा पनि हुन्छ फाउन्डेसन पनि भन्दा पनि हुन्छ तर मजाले ब्लेन्ड गर्नुपर्ने हुन्छ फर्स्टमा चाहिँ फेरि ब्लेन्ड भएन भने चाहिँ यो एकदम धेरै केही देखिने हुन्छ त्यही भएर यसलाई मजाले नै ब्लेन्ड गर्नुपर्ने हुन्छ हेर्नु त ब्लेन्ड भइसकेपछि चाहिँ मैले फेरि हुडा ब्युटीको पाउडर युज गर्छु है पाउडर चाहिँ मजाले सेट गर्नु होला बिस्तारै नै होइन मतलब लाइट ह्यान्डले धेरै ढ्यापट्याप भयो भने पनि एकदम धेरै केही देखिने हुन्छ त्यही भएर लाइट ह्यान्डले मजाले पाउडर लगाउनु होला है पाउडर लगाइसकेपछि चाहिँ म कन्ट्रोल गर्छु आफ्नो फेसलाई होइन कन्ट्रोल गर्नको लागि मैले प्यालेट पनि हजुरहरूलाई देखाइसकिहालेँ होइन कन्ट्रोल पनि मजाले ब्लेन्ड हुनुपर्छ मेकअपमा चाहिँ एकदम ब्लेन्ड चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ त्यही भएर ब्लेन्ड चाहिँ एकदम मजाले बिस्तारै गर्नु होला है कन्ट्रोल लगाइसकेपछि चाहिँ म ब्लस लगाउँछु ब्लस लगाउँदाखेरि पहिला चाहिँ हाँसेर लगाउनु पर्थ्यो भनेदेखि अहिले चाहिँ अलिकति माथि टाइपमा हाल यसरी लगायो भने चाहिँ स्माइलिङवाला फेस आउँछ भनेर मैले यसरी लगाएको हो है यसलाई पनि मजाले ब्लेन्ड गर्नु होला यो एकदम ब्लेन्ड गरिसकेपछि चाहिँ म फेरि हाइलाइटरपट्टि जान्छु हाइलाइटर पनि युज गरिसक्छु है हाइलाइटर चाहिँ हजुरहरूले मेकअप स्प्रे गरेर लगाउँदा पनि हुन्छ तर मैले चाहिँ यतिखेर नै मेकअप स्प्रे नै भेटिनँ कहाँ राखेँ है अब सबै फेसको मेकअप सकिसकेपछि चाहिँ म लिपपट्टि जान्छु लिप त अघि मैले प्राइम गरिसकेको थिएँ है प्राइम अघि नै गरिसकेको भएर अहिले मैले लिप लाइनर लाउँदैछु है लिप लाइनर पनि मजाले नै लगाउनु होला मतलब बिस्तारै लगाउनु होला यदि हजुरहरूले मिस्टेक गर्नुभयो भने एकदम नराम्रो देखिन्छ लिपस्टिक है त्यही भएर लिप लाइनर चाहिँ बिस्तारै अब हुन्छ नि एकदम मिलाएर लगाउनु होला है लिप लाइनर लगाइसकेपछि चाहिँ म लिपस्टिकपट्टि जान्छु होइन लिपस्टिक
लिपस्टिक में मैं ये लिपस्टिक यूज करूँ रेड में हई लाइक वैलेंटाइन डे स्पेशल भर पर मैं सब तीर रेड रेड मिक्स है रेड ले एकदम प्रिटी देखिने मैं रेड यूज करें हई लिपस्टिक मजा नहीं लगन हो अगि नहीं हमें लिप प्राइम कर सकता भर तस्त के न देखिदन हाई ते भर एकदम राम्रो नै देखिन्छ। अनि कस्तो हुन्छ भने यो लिप को डबल कोट गर्छु म चाहिँ हैन यदि हजुरले सिंगल कोट गर्दा पनि हुन्छ मैले चाहिँ डबल कोट गरेको छु हैन हेर्न सक्नुहुन्छ कति राम्रो देखिएको छ भनेर है। अब चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि मलाई चाहिँ त्यो हाफ हाफ गाजरले स्वाइनस लाग्यो त्यही भएर मैले फुलै बनाइदिएँ। त्यसपछि म मस्कारा लाउनेपट्टि जान्छु होइन फर्स्टमा चाहिँ आई क्रल गर्छु। आई क्रल गरिसकेपछि चाहिँ म यो इसेन्सको मस्कारा लगाउँछु होइन मस्कारा पनि बिस्तारै बिस्तारै नै लगाउनु होला होइन जे कुरा पनि बिस्तारै भनिरहेको छु मैले अघिदेखि नै त्यसलाई चाहिँ बोर नमान्नु होला होइन। त्यसपछि मैले अघिको लिपस्टिक माथि चाहिँ यो म्याट लिपस्टिक थपेको छु किनभने चाहिँ यसले अलिक बोल्ड देखाउँछ भनेर होइन। मेरो मेकअप चाहिँ सकिसकेको छ होइन केही इन्फर्मेसन चाहिएको छ भने चाहिँ हजुरहरूले मलाई इन्स्टामा मेसेज गर्न सक्नुहुनेछ होइन कस्तो छ के छ भनिदिनु होला। यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब एन्ड प्रेस द बेल आइकन। लभ यु अल टेक केयर बाई।